नमस्ते म मिलन श्रेष्ठ अन्युङ हाँसे हो युपिएस नेपाल र एबिसी च्यानलको संयुक्त प्रयासमा सञ्चालन भइरहेको यस कोरियन भाषा कक्षामा यहाँहरूलाई हार्दिक स्वागत छ कोरियन भाषा कक्षा अन्तर्गत आज हामी अन्तिम भागमा आइपुगेका छौँ अन्तिम पचास भाग ओसिका योङ्गरुल आराथुप्सिदा शब्दहरू जानिराखौँ शब्द तथा अभिव्यक्ति आन्जन सागोए ख्वानान मारल फे फोप्सिदा अर्थात् सुरक्षित दुर्घटना सम्बन्धित कुराहरू सिकिराखौँ नम्बर एक छुराक खस्नु कुनै ठाउँबाट झर्नु तरजिदा पनि भनिन्छ जस्तै तुवान सिगा साम्सुङ यस छुराक हेस यो तुवान्जी तिन तलाबाट खस्नुभयो नम्बर दुई छन्दो नमजिदा लड्नु उदाहरणमा 바닥이 미끄러우니 빨리 닦으세요. 찬도사고가 날쑤 있어요. 보니 찌뿔서 잔에 씹어가면서 놀는 게 불가능하진 않습니다. 3. 충돌, 와, 과, 부디치다, 툭키눔 예를 들 두한 씨가 한눈을 팔따가 찌개 차와 충돌 했어요. 두한 씨는 다른 곳을 보면서 립을 통해 툭키눔요 हान नुनुल फाल्दा आँखा अर्कोतिर लगाउनु ध्यान नदिनु नम्बर चार छाक किँदा खम्किँदा अड्किनु उदाहरण सोनुल जोशी मास्यो पुरेषीय हेप्छाक सागोका नाल्सु इसयो हात होसियार गर्नुहोस् प्रेसमा अड्किने दुर्घटना हुन सक्छ नम्बर पाँच नाक्खा नोपुन गोसेछ मुलगनी तरजिँदा खस्नु अग्लो ठाउँबाट सामान खस्नु उदाहरण नाखासागोगा फाल्सिङ हाल्छु इसयो लोपुन गोसे मुगौन खोङ्गुरल ओल्यो नोची मासे हो सामान झरेर दुर्घटना हुनसक्छ अग्लो ठाउँमा गरौँ औजारहरू उठाएर नराख्नुहोस् नम्बर छमा फुङ्गे मुनाजिदा भत्किनु ढल्नु नमु नोपी साजी मासे हो फुङ्गे देल्सु इस धेरै अग्लो गरी नराख्नुहोस् ढल्न सक्छ अब हामी अभ्यास एक हेरौँ थाङ्गा काची खल्यनन दानरल शिसयो तल दिग सही सम्बन्धित शब्दहरू लेख्नुहोस् उदाहरणमा जोसी भाषा हो फादाग एस नम जीनन सागोगा नाल्सु ईस होसियार गर्नुहोस् भुइँमा लडेर दुर्घटना हुनसक्छ योसँग मिल्ने छन् दो नम्बर एक जोसी भाषा हो क्रे इन्गा बुद्धि छिन सागोगा नाल्सु ईस होसियार गर्नुहोस् क्रेनसँग ठोकिएर दुर्घटना हुनसक्छ योसँग मिल्ने

नम्बर चार जोशी मासय हो मूलगनी तर जिनन सागोगा नाल्छु इसय होसियार हुनुहोस् सामान झरेर दुर्घटना हुन सक्छ यसको उत्तर नाखा यसलाई फेरि एकचोटि दोहोऱ्याएर सुन्नुहोस् थाङ्ग काची खल्यन इन्नन दानरल सिसयो तल दिएको चाहिँ सम्बन्धित शब्दहरू लेख्नुहोस् उदाहरणमा जोशी मासै हो फादाग यस नमजिनन सागोगा नाल्छु इसय होसियार गर्नुहोस् भुइँमा लडेर दुर्घटना हुनसक्छ योसँग मिल्ने छन् दो नम्बर एक जोशी भाषा हो खे इन्ग्वा बुद्धि छिनन सागोका नाल्सु ईस होसियार गर्नुहोस् क्रेनसँग ठोकिएर दुर्घटना हुनसक्छ योसँग मिल्ने छुङदोल नम्बर दुई जोशी भाषा हो सोनखागी खिगे खाम्गिन सागोगा नाल्सु ईस होसियार गर्नुहोस् औँला मेसिनमा अड्किएर दुर्घटना हुनसक्छ यसमा मिल्ने ह्यप छाक नम्बर तिन नोपुन गोसेस जोशी महेस खरुस हो तर जीनन सागोका नाल्सो इसयोग अग्लो ठाउँमा होसियारसँग हिँड्नुहोस् झर्ने दुर्घटना हुन सक्छ यसको उत्तर छुराक नम्बर चार जोशी महाशय हो मूलगनी तर जीनन सागोका नासो इसय होसियार घुम्नुहोस् सामान झरेर दुर्घटना हुन सक्छ यसको उत्तर नाखा अब हामी शब्द तथा अभिव्यक्ति दुई हेरौँ

सेफ्टी बल्ब छागप फालफान वर्क फुटिङ हेजी छाङ्छिी ल्याच भनिन्छ नम्बर दुईमा मा, नोपुन गोसेछ छागफाल खेउङ सल्छी हेया हाम्नेदा कन्स्ट्रक्सन हुने ठाउँ वा अग्लो ठाउँमा काम गर्ने अवस्थामा राख्नुपर्दछ खासल थोङ्नु टेम्पोररी पाथ अस्थायी बाटो नाक्खामुल फाङ्जी माङ अर्थात् प्रिभेन्सन नेट अफ फोल्डिङ अब्जेक्ट्स अर्थात् सेफ्टी जाली भनिन्छ फिगे स्काफ फोल्ड फाल्कुत माक्किफान टोय बोर्ड टोय गार्ड खुट्टाहरू झर्न सक्ने भएकोले यो राखिन्छ फाङो सनबान प्रोटेक्सन ऱ्याग सेल्फ खोसो छागप्ते एरियल वर्क प्लेटफर्म भनिन्छ नम्बर चारमा छनगिरुल सायुङ हानन छागप जाँगे कोक फिर्यो हामीदा विद्युत प्रयोग गरिने कार्यशलमा अनिवार्य आवश्यक पर्छ वाल्सन छागप लाइभ वायर वर्क छङझन छागप वर्क फर स्टपेज अफ इलेक्ट्रिक करेन्ट छुङ जन्बु लाइफ पार्ट छादाङ्गी सर्किट ब्रेकर फुनजन भान डिस्ट्रिब्युसन बोर्ड अब हामी चिगप ए एबाङ देहे आरापोप्सित अकुपेसनल डिजिज अर्थात् रोगहरूको बारेमा र रो रोकथामको बारेमा जानिराखौँ फ्यङ रोगको नाम एबाङ रोकथाम खुङ्गोल खक्के छिलवान यो हड्डी सम्बन्धी रोग हो यसको लागि पारन छासे रोग इराशय हो अर्थात् ठिकसँग पोजिसनमा बसेर काम गर्नुहोस् नुए सिमेलग्वान छिलवान अर्थात् दिमाग मुटु सम्बन्धी रोग स्थुर सिरल हेसो हाँस्य हो अर्थात् स्ट्रेस नलिनुहोस् स्ट्रेसलाई हटाउनुहोस् सान्सो खेलफिप्चुङ एनोक्जिया अक्सिजन डेफिसियन्सी डिसिज अर्थात् हावाको कमीले हुने रोग हो छाजु वाङ्गिरल सिकिसयो बेला बेलामा रिफ्रेस हुनुहोस् छङ्गो सूचना हेरौँ छेजोप छे फाल्युनङ उत्पादक क्षेत्रमा देखा परेका दुर्घटनाका गतिविधिहरू हेर्नुहोस् गतिविधिहरूङ कन्स्ट्रक्सन क्षेत्रमा देखा परेका दुर्घटनाका अवस्थाहरू स्क्रिनमा हेर्नुहोस् अब हामी अन्तिम अभ्यास हेरौँ

준비 운동을 시작합시다. 허리를 굽히세요. 팔을 밑으로 뻗어서 두 손이 발에 닿도록 해보세요. 2번 저는 쇠를 자르는 일을 합니다. 쇠를 자를 때는 불꽃이 튀기 때문에 보안면을 쓰고 일합니다. 그리고 안전장갑도 낍니다. 3번 저는 건설 현장에서 집을 짓고 있는데 어제는 사고가 있었습니다. 벽돌을 옮기던 외국인 근로자가 넘어지면서 벽돌이 아래로 떨어졌습니다. 다행히 낙하물 방지망이 있어서 아래에서 일하고 있던 사람들은 다치지 않았습니다. 4번에서 5번 하나의 이야기를 듣고 두 개의 질문에 대답하시오. 왜 귀마개를 안 했어요? 시끄럽지 않아요? 조금 시끄럽지만 괜찮아요. 귀마개를 하면 귀가 가려워서요. 안 돼요. 여기서 일할 때는 귀마개를 꼭 하셔야 돼요. 그리고 작업장에는 먼지가 많으니까 방진 마스크도 꼭 쓰시고요. 네, 알겠습니다. 다른 주의사항은 없어요. दुईजना मान्छे अहिले कहाँ छन् उत्तर नम्बर चार छागपचाङ कार्यस्थलमा छन्मा तल मध्ये पुरुषले पालन नगर्दा पनि हुने कुरा के हो के हो त उत्तर नम्बर चार छङसोरल यल्सिमी हागे मिहन साथ सफा गर्नु युक्पन बुद्ध सिप्पन काजीन इल्की मुन्जे मिदा छाल इलको थापा सिपसियो छ नम्बरदेखि दस नम्बरसम्म पढाइ प्रश्न हो राम्ररी पढेर उत्तर दिनुहोस् नम्बर छ अन्डरलाइन उत्तर नम्बर दुई राखौँ फोहोगु फो गुनन उहम उरोबुथ उरी मोमुल चिख्य जुनन् आन्जन मो फुहान ग्य आन्जन छाङ्गा आन्जन वा दुङुल माराम निधा उरी नन् इरागी झने फान्डुसी इगदुर छाग्योङ हागो इरी कुन्नाम्योन छाल छङनी हेया हामीदा सुरक्षित सामान चाहिँ खतराबाट हाम्रो शरीरलाई बचाउने सुरक्षित हेलमेट सुरक्षित चस्मा सुरक्षित पन्जा सुरक्षित जुत्ता लगायतका कुरालाई जनाउँछ हामीले काम गर्नु अघि अनिवार्य रूपमा यो कुराहरू प्रयोग गरेर काम सकेपछि राम्ररी मिलाएर राख्नुपर्छ नम्बर सात गाँसु हिबार्यु फेन्तु सिनोदुङ फुरी सुविप्के छाल उचुल्सु इन्नन मुलजिरुल इन वासङ मुल्जिल इरागो कुरमुरो इ मुल्जिल गुन्छ एसन अन्डरलाइन उत्तर नम्बर तिन खुम्यनुल हेया हामीदा कुरो ची आनुम्योन वाजेका फाल्सिङ हालसुदो इसुम्निदा ग्यास पेट्रोल पेन्टिङ इनामेल तारपिन तेल लगायतका आगो सजिलैसँग टिप्न सक्ने पदार्थहरूलाई प्रज्वलनशील पदार्थ भनेर भनिन्छ तसर्थ यी पदार्थहरू भएको छेउछाउमा धुम्रपान निषेध गर्नुपर्छ 대소노거리마 아그라기 두르가나호 넘버 8. 천기가 우리 몸메 일부로 들어와 따치는 것을. 너머 너머 1. 함전 이라고 말합니다천유의 크기에 따라 따끔거리는 정도에서부터 근육 수축 호흡 관란 등이 발생할 수 있고 심하면 사망할 수도 있습니다. 그러므로 छजन सोनुरो छन्गी खिगेना छसनुल मान्जिजी आन्तोरोप जोशी मेया हाम्निँदा करेन्ट हाम्रो शरीरमा भएर घाइते हुनुलाई करेन्ट लाग्नु भनेर भनिन्छ विद्युत पोल्टेज अनुसार शरीरको पार्टहरू चाहिँ क्षति हुने शरीर नचल्ने अचेत हुने लगायत हुनसक्छ भने साह्रो भएमा मृत्यु पनि हुनसक्छ त्यसैले चिसो हातले विद्युतीय मेसिन तथा विद्युतीय तारहरू नछोइकन होसियार गर्नुपर्छ हजुर उत्तर नम्बर एक नौदेखि दस थाउम कुरुल इलको मुरुमे थापा तलको हरफ पढेर सोधिएको जाफ दिनुहोस् नम्बर नौ, नौ थाउमुन छेजो अप्छे फाल्सेङ ह्युवाङ्गुल फोयो जुनन ग्रेफु इम्निदा खाजाङ मानुन कुल्लोजाए छे फाल्सेङनिनुन मुहोसिम्निका तल दिएको उत्पादक क्षेत्रमा देखा परेका गतिविधिहरू देखाइएका चार्ट हुन् सबैभन्दा बढी कामदारको दुर्घटना हुने कारणहरू के हुन् हजुर उत्तर नम्बर चार कि इम 넘 다음에서 설명하는 이것은 무엇입니까? 더라 거리요라이호 이것은 작업 캐시 전 5분 동안 행하며 사진 또는 그림을 보면서 작업자가 사진 속에서 위험 요소를 찾아내게 한다. 이것은 작업 캐시 전 5분 15분 동안 행하며 사진 또는 그림을 보면서 작업자가 사진 속에서 위험 요소를 찾아내게 한다. 이 훈련은 나중에 실제로 비슷한 상황을 접하였을 경우에 스스로 위험 요소를 제거하거나 회피할 수 있는 능력을 키우기 위해서 실시합니다. यो चाहिँ काम गर्न अघि पाँचदेखि पन्ध्र मिनटसम्म चलाएर फोटो तथा चित्र हेर्दै कामदारले फोटोभित्र भएको खतराहरू खोज्नुपर्ने हुन्छ यो तालिमपछि वास्तविकता आफैलाई आइपर्ने अवस्थामा आफै खतराबाट बस्नको लागि क्षमता बढाउनको लागि प्रयोग गरिन्छ उत्तर नम्बर तिन उयम एजी हुन खतराबाट बस्न ट्रेनिङ यसलाई फेरि एकचोटि सुन्नुहोस् 1번부터 5번까지는 듣기 문제입니다.

두 손이 발에 닿도록 해보세요. 번 저는 쇠를 자르는 일을 합니다. 쇠를 자를 때는 불꽃이 튀기 때문에 보안면을 쓰고 일합니다. 그리고 안전장갑도 낍니다. 번 저는 건설 현장에서 집을 짓고 있는데 어제는 사고가 있었습니다. 벽돌을 옮기던 외국인 근로자가 넘어지면서 벽돌이 아래로 떨어졌습니다. 다행히 낙하물 방지망이 있어서 아래에서 일하고 있던 사람들은 다치지 않았습니다. 4번에서 5번 하나의 이야기를 듣고 두 개의 질문에 대답하시오. 왜 귀마개를 안 했어요? 시끄럽지 않아요? 조금 시끄럽지만 괜찮아요. 귀마개를 하면 귀가 가려워서요. 안 돼요. 여기서 일할 때는 귀마개를 꼭 하셔야 돼요. 그리고 작업장에는 먼지가 많으니까 방진 마스크도 꼭 쓰시고요. 네, 알겠습니다. 다른 주의사항은 없어요. 일이 끝난 후에는 반드시 깨끗하게 샤워를 해야 해요. 넘버 नम्बर चारमा दुईजना मान्छे अहिले कहाँ छन् अहिले कहाँ छन् उत्तर नम्बर चार छागपचाङ कार्यस्थलमा छन् नम्बर पाँचमा तल मध्ये पुरुषले पालन नगर्दा पनि हुने कुरा के हो क्यो? के हो त उत्तर नम्बर 4 छङसोरल यल्छी मिहागे मिहिनेत साथ सफा गर्नु युक्पन बुद्ध सिप्पन काजीन इल्की मुन्जे एमिदा छालिलको थापा सिपसियो छ नम्बरदेखि दस नम्बरसम्म पढाइ प्रश्न हो राम्ररी पढेर उत्तर दिनुहोस् नम्बर छ अन्डरलाइन उत्तर नम्बर दुई राखौँ फोहो गु फो गुनन उहोम उरोबुध उरी मोमुल चिख्य जुनन् आन्जन मो फुहान ग्यौ आन्जन छाङ्गा आन्जन वा दुङुल माराम निदा उरी नन् इरागी झने फान्डुसी इगदुर छाग्योङ हागो इरी कुन्नाम्योन छाल छङनी हेया हामीदा सुरक्षित सामान चाहिँ खतराबाट हाम्रो शरीरलाई बचाउने सुरक्षित हेलमेट सुरक्षित चस्मा सुरक्षित पन्जा सुरक्षित जुत्ता लगायतका कुरालाई जनाउँछ हामीले काम गर्नु अघि अनिवार्य रूपमा यो कुराहरू प्रयोग गरेर काम सकेपछि राम्ररी मिलाएर राख्नुपर्छ नम्बर सात गाँसु हिबार्यु फेन्तु सिनोदुङ फुरी सुविप्के छाल उचुल्सु इन वासङ मुलजिल इरागो हामीदा हाम्निदा कुरोमुरो मुलजिल गुन्छ एसनन अन्डरलाइन उत्तर नम्बर तिन खुम्यनुल एया हाम्निदा कुरो ची आनुम्योन वाजेगा फाल्सिङ हालसुदो इसुम्निदा ग्यास पेट्रोल पेन्टिङ इनामेल तारपिन तेल लगायतका आगो सजिलैसँग टिप्न सक्ने पदार्थहरूलाई प्रज्वलनशील पदार्थ भनेर भनिन्छ तसर्थ यी पदार्थहरू भएको छेउछाउमा धुम्रपान निषेध गर्नुपर्छ 대소노거리마 आग लागि द ु र 8. 천기가 우리 몸에 일부러 들어와 따치는 것을. 우달, 우달, 1. 감전 이라고 말합니다천유의 크기에 따라 따끔거리는 정도 에사부터근육 수축, 호흡관란 등이 발생할 수 있고 심하면 사망할 수도 있습니다. 그러므로 छजन सोनुरो छन्गी खिगेना छसनुल मान्जिजी आन्तोरोप जोशी मेया हाम्निँदा करेन्ट हाम्रो शरीरमा भएर घाइते हुनुलाई करेन्ट लाग्नु भनेर भनिन्छ विद्युत पोल्टेज अनुसार शरीरको पार्टहरू चाहिँ छेती हुने शरीर नचल्ने अचेत हुने लगायत हुनसक्छ भने साह्रो भएमा मृत्यु पनि हुनसक्छ त्यसैले चिसो हातले विद्युतीय मेसिन तथा विद्युतीय तारहरू नछोइकन होसियार गर्नुपर्छ हजुर उत्तर नम्बर 1. नौदेखि दस थाउम कुरुल इलको मुरुमे थापा सिपियो तलको हरफ पढेर सोधिएको जाफ दिनुहोस् नम्बर नौ थाउमुन छेजो अप्छे फाल्सेङ हेन्वाङ्गुल फोयो जुनन ग्रेफु इम्निदा खाजाङ मानुन कुल्लोजाए छे फाल्सेङनिनुन मुहोसिम्निका तल दिएको उत्पादक क्षेत्रमा देखा परेका गतिविधिहरू देखाइएका चार्ट हुन् सबैभन्दा बढी कामदारको दुर्घटना हुने कारणहरू के हुन् हजुर उत्तर नम्बर चार कि इम 알았 넘버 다음에서 설명하는 이것은 무엇입니까? 라거리요라이호 이것은 작업 캐시 전 5시 5분 동안 행하며 사진 또는 그림을 보면서 작업자가 사진 속에서 위험 요소를 찾아내게 한다. 이것은 작업 캐시 전 5분 15분 동안 행하며 사진 또는 그림을 보면서 작업자가 사진 속에서 위험요소를 찾아내게 한다. 이 훈련은 나중에 실제로 비슷한 상황을 접하였을 경우에 스스로 위험요소를 제거하거나 회피할 수 있는 능력을 키우기 위해서 실시합니다. यो चाहिँ काम गर्न अघि पाँचदेखि पन्ध्र मिनटसम्म चलाएर फोटो तथा चित्र हेर्दै कामदारले फोटोभित्र भएको खतराहरू खोज्नुपर्ने हुन्छ यो तालिमपछि वास्तविकता आफैलाई आइपर्ने अवस्थामा आफै खतराबाट बस्नको लागि क्षमता बढाउनको लागि प्रयोग गरिन्छ उत्तर नम्बर तिन उयम एजी हुल्यन खतराबाट बस्न ट्रेनिङ पचासौँ भाग अर्थात् अन्तिम भाग यहीँ सकिएको छ हरेक भागहरू यहाँहरूले राम्रोसँग हेरिदिनु भएकोमा धेरै आभारी व्यक्त गर्न चाहन्छु र यहाँहरूले केही कुरा अवश्य पनि सिक्नुभयो होला भन्ने हामीलाई लागेको छ र रा राम्ररी परीक्षा दिनुहोला भन्दै आजको अन्तिम एक शब्द राख्न गइरहेको छु अब सुन्नुहोस् आजको एक शब्द आजको एक शब्दमा ने आदरा आबोजिए ख्यहहुनु थुररा अमनिय काुिमुल छबर्जी मारा अर्थात आमा बुबाले भनेको कुरा सधैँ सम्झेर त्यसको पालना गर्नु भन्दै आजको एक शब्द यहीँ टुङ्ग्याउन चाहन्छु धन्यवाद